नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज पाँच दशमलव पाँच आठ अङ्कको वृद्धि भएको छ कारोबार सुरु भएदेखि बढ्न थालेको नेप्से परिसूचक दुई दशमलव आठ पाँच प्रतिशतले बढेर बन्द भएको हो यससँगै नेप्से परिसूचक एक्काइस सय एघार अङ्कको बिन्दुमा पुगेर रोकिएको छ यस क्रममा दुई सय बिस कम्पनीको सेयर मूल्य बढेको छ यस्तै बाइस कम्पनीको सेयर मूल्य घट्दा चार कम्पनीको मूल्य स्थिर रहेको छ परिसूचकमा उत्साहजनक वृद्धि आउँदा आज चार अर्ब पचपन्न करोड सोह्र लाख रुपियाँ बराबरको एक करोड छ लाख किता सेयर किनबेच भएको छ